Hello and namaste. This is me, Rojin Sakya, and मसँग हुनुहुन्छ प्रिया रानी लामा. Priya, welcome to the show. हजुरको साउन्ड अलि सानो आए जस्तो लागिरहेछ. Priya, welcome to the show. You are live. So Priya Rani Lama is the Cosmopolitan World 2019 and doing lots of work related with fashion photography, likewise modeling, mentoring, dancing, and lots more. Priya, welcome to the show. दाइ आई कान्ट हियर यु राम्रोसँग. Priya, एकदम सानो आयो. मेरो भल्युम Priya, त welcome फुल्लै to छ. the show. सुनिरहनु भएको छ प्रिया? राम्रोसँग सुनिन दाइ आवाज. Okay, welcome to the show, Priya. हेलो. Hello, Priya. सुनिरहनु भएको छ? एकैछिन है दाइ. हेलो. Hello, Priya. सुनिरहनु भएको छ? हजुर दाइ सुनिरहेछु मैले तर एकदमै सानो साउन्ड छ. Okay. Priya, welcome to the show. थ्याङ्क यू सो मच दाइ. थ्याङ्क यू सो मच. आरामै हुनुहुन्छ? आरामै ठिकै नै भन्नु पर्यो. हजुर आरामै हुनुहुन्छ? म एकदम ठिकठाक छु. के कुरामा व्यस्त हुनुहुन्छ आजभोलि? हजुर के कुरामा व्यस्त छ तपाईँ आजभोलि? अहिले व्यस्त त दाइ के भन्नु, लकडाउन छ, सो घरको काम यताउता. नयाँ बुक्सहरू किनेको थियो अस्ति नै, त्यो पढ्ने भ्याइसकेँ मैले. सो त्यही नै भन्नु पऱ्यो. व्यस्त त त्यस्तो खासै केही कुरामा होइन, काहीँ जान पाइँदैन. सो एज युजल घरको कामहरू गरिरहेको छु, त्यही नै हो अहिले चाहिँ. Okay, मिस पूर्वाञ्चल फर्स्ट रनर हुँदै मिस नेपालको यात्रा, मिस नेपाल हुँदै मिस कस्मोपोलिटन 2019 को क्राउन होल्डरसम्मको यात्रा यहाँले तय गरिसक्नु भएको छ. यो जर्नीलाई समअप गर्दाखेरि कसरी सम्झिनुहुन्छ? रोजिन दाइ, हजुरको आवाज, मेरो आवाज क्लियरली आइरहेछ? एकदम आइरहेछ, हामी लाइभमै छौँ. हजुरको आवाज एकदमै सानो आइरहेछ, मैले बुझ्नै सकिनँ राम्रोसँग. सो पुनः प्रश्न दोहोऱ्याउन चाहन्छु. हजुर. Okay, the question is कि तपाईले मिस पूर्वाञ्चलको फर्स्ट रनर अप हुँदै मिस नेपाल, त्यसपछि आएर मिस कस्मोपोलिटन वर्ल्ड 2019 को क्राउन जित्नुभयो. सो यो सबै जर्नीलाई सम्भव गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? अब हजुरको क्वेसन अनुसार मिस पूर्वाञ्चल 2010 र मिस कस्मोपोलिटन वर्ल्ड 2019, सो एज यु क्यान लाइक तपाईँले भन्नुभयो जस्तै त्यो जर्नी देखिन्छ 2010 देखि 2019 सम्मको होइन. सो ब्युटी प्याजनमा त्यति खासै इन्ट्रेस्ट थिएन, अनेस्टली भन्नुपर्दा. पहिलादेखि नै डक्टर बन्न चाहन्थेँ, साइन्स लिएर पढाएको थिएँ. सो यो भनिँदो रहेछ लाइक तपाईँको भाग्यमा पनि लेख्नुपर्छ र आफूले हार्डवर्क पनि गर्नुपर्छ. सो अलिकति मोह लाग्यो भनौँ न ब्युटी प्याजनतर्फ मिस पूर्वाञ्चलले गर्दाखेरि. र त्यसपछि मिस नेपाल गएँ. अनि केही पनि नभइसकेपछि चाहिँ मैले के सोचेँ भन्दाखेरि हार चाहिँ मानिनँ. मेन कुरा चाहिँ अझै सायद ममा केही पुगेको छैन होला. सो आई निड टु वर्क हार्ड, किनकि मैले मिस पूर्वाञ्चल हुँदाखेरि म जम्मा 18-19 को मात्रै थिएँ. सो द्याट्स अ भेरी यङ एज होइन, कुनै कुरामा हार खानु पनि, र अझै धेरै कुराहरू मैले बुझेको थिएन. सो यो कारणले गर्दाखेरि पनि चाहिँ मैले कन्टिन्यू गरेँ आफ्नो काममा. सो ओभरअल भन्नुपर्दा अप्स एन्ड डाउन्स भनौँ न, सबैको लाइफमा त्यस्तै नै हुने गर्छ, अप्स एन्ड डाउन्स हुन्छ. हरेस खाने गरिन्छ कहिलेकाहीँ आफूले सोचेको नहुँदाखेरि. तर त्यस्तो चाहिँ गर्नु हुँदैन. लाइक यु हेभ टु लाइक गिभ यु 110% धेरै दिनुपर्छ, गर्दै जानुपर्छ, साथ छोड्नु हुँदैन. लाइक आफूले सोचेको कुराको हुन्छ नि वे पाथ छोड्नु हुँदैन. सो एक दिन चाहिँ अभियसली नै पुरा हुन्छ जस्तो लाग्छ मलाई. त्यो नै भयो सायद मसँग पनि. लोकी भयो भने कङ्ग्रेचुलेसन्स.
थ्याङ्क यू सो मच रोजिन दाई। ओके, मिस कस्मोपोलिटन वर्ल्ड 2019 को त्यो क्राउनिङ हजुर। मोमेन्टलाई रिमेम्बर गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? त्यो क्राउनिङ मोमेन्ट 2019 को क्राउनिङ मोमेन्ट जुन छ त्यसलाई कसरी रिमेम्बर गर्नुहुन्छ? ओके, आई डोन्ट नो हजुरले लाइभ हेर्नु भएको थियो कि थिएन होइन, बट लाइक अहिले पनि त्यो भिडियो हेर्दाखेरि तपाईँले त्यहाँबाट हुन्छ नि थाहा हुन्छ म कतिको एक्साइटेड थिएँ। प्लस टु बी अनेस्ट मैले बिलिभै गर्न सकेको थिएन द्याट नेपालले चाहिँ जित्यो भनेर, किनकि त्यहाँनिर हामीलाई पर्सनल्ली हाम्रो नाम भन्दा पनि आफ्नो देशको नामबाट चिनिने गरिन्छ। सो यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले पनि एन्ड द विनर इज मिस नेपाल भन्दाखेरिको अहिले पनि त्यो हुन्छ नि लाइक गुज बम्स आउँछ जिउमा। सो सम्झिँदाखेरि अहिले पनि बिलिभ हुँदैन, कहिलेकाहीँ यसो दराज खोलेर चाहिँ आफ्नो क्राउन हेर्नुपर्छ, स्यास हेर्नुपर्छ, साँच्चीको विनर म नै रहेछु जस्तो लाग्छ होइन। सो अहिले पनि सम्झिँदाखेरि अझै पनि बिलिभ लाग्दैन अनेस्टली इन्टरनेसनल क्राउन लिएर आयो भनेर चाहिँ। सो त्यसपछि थुप्रै इन्टरभ्युजहरू फेस गर्नुभयो होला एज अ इन्टरनेसनल टाइटल होल्डर यहाँले, होइन? त्यो इन्टरनेसनल टाइटल होल्डर भइसकेपछि धेरै इन्टरभ्यूहरू फेस गर्नुभयो। त्यो धेरै इन्टरभ्यू फेस गरेको मध्ये अहिलेसम्ममा एकदमै मेमोरेबल इन्टरभ्यू त्यो क्राउनिङ मोमेन्ट पछि एज अ इन्टरनेसनल पेजेन्ट होल्डर नेपालमा आइसकेपछि कुन चाहिँ इन्टरभ्यू तपाईँको लागि एकदमै मेमोरेबल भएको? इन्टरभ्यूहरू भन्नुपर्दा मेमोरेबल सबै नै भन्नु पर्यो, किनकि म उता मलेसियामा हुँदाखेरि उहाँको त्यहाँनिरको लोकल न्युज रिपोर्टरदेखि लिएर अनलाइन न्युजहरूले पनि इन्टरभ्यू लिनुभयो होइन। त्यस पश्चात लाइक नेपालमा आइसकेपछि पनि प्रथम त मलाई यहू टेलिभिजनले इन्टरभ्यू लिनुभएको थियो, त्यसपछि अरू हाम्रो नेसनल टेलिभिजन, त्यसै गरी हाम्रो पत्रकार मित्रहरूले पनि धेरै सहयोग गर्नुभएको थियो, अब इन्टरभ्यू लिएर नै भन्नु पर्यो। सो उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मेमोरियलको रूपमा सबै नै रमाइलो थियो। अनेस्टली भन्नुपर्दा सबैको प्रायः एउटै नै क्वेसन थियो कि कस्तो लागिरहेछ, अनुभव सेयर गर्नुहोस्। अनि अब कतिको लाइक स्ट्रगल गर्नु पर्यो एन्ड लाइक स्ट्रेस एन्ड अल यही कुराहरू नै थियो। सो ओभरअल सबै नै सेम नै भन्नु पर्यो। ओके, मिस कस्मोपोलिटन वर्ल्ड भन्दा अगाडि झन्डै इट्स ए 2010 जुन मिस पूर्वाञ्चलमा तपाईँले फर्स्ट रनर्स अफ अवार्ड जित्नुभयो, was it planned that you would be the part of beauty pageants? Yeah, it was someone suggested you and you took part in the competition. अनि त्यो मोमेन्टलाई अहिले पनि रिकल गर्दाखेरि मैले साँच्चै राम्रो पाथवे कलेक्ट गरे जस्तो लाग्यो कि द्याट वाज सम डिसिजन जुन चाहिँ तपाईँले गर्नुभयो र अहिले यहाँसम्म आइपुगे ठिकै थियो भन्ने लागिरहेछ कि होइन यो द्याट वाज द बेस्ट डिसिजन एन्ड द्याट इज वाइ यु आर राइट हियर? ओके, सो मिस पूर्वाञ्चलमा पार्टिसिपेट गर्नको लागि चाहिँ हाम्रो सिल्भर एन्टरटेनमेन्टको मिस पूर्वाञ्चलको अर्गनाइजर हुनुहुन्छ, उहाँले नै कल गर्नुभएको थियो मलाई। सो त्यतिखेर चाहिँ म लाइक 2008देखि चाहिँ धरानमा 2008मा चाहिँ मैले मिस टिन धरानमा पार्टिसिपेट गर्न खोजेको थिएँ। त्यसपछि फेसन सोजहरूतिर लागेँ। साइन्सको स्टुडेन्ट थिएँ, तर लाइक दुवै ब्यालेन्स गरेर लाग्दाखेरि चाहिँ टिन एजमा रमाइलो भइरहेको थियो होइन। र मिस पूर्वाञ्चल पछि चाहिँ हाम्रो लाइक हिडन ट्रेजरसँग के टाइअप थियो भन्दाखेरि चाहिँ पूर्वाञ्चललाई रिप्रेजेन्ट गर्नका लागि चाहिँ डाइरेक्ट एन्ट्री पाउने भन्ने कुरा थियो। सो बिकज हाम्रो विनरको चाहिँ क्राइटेरिया सबै मिट नभएको कारणले, जस्तै हाइट एन्ड अल सबै मिट हुनुपर्छ, 5'4+ हुनुपर्छ। सो 5 feet 4 inch मिनिमम हाइट क्राइटेरिया भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जो विनर हुनुहुन्छ उहाँको क्राइटेरिया नपुगेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले मलाई पूर्वाञ्चल रिप्रेजेन्ट गर्न पठाउनु भयो। मिस नेपाल गएर आइसकेपछि चाहिँ एउटा के भयो भन्दाखेरि चाहिँ पूर्वाञ्चलको टिमले चाहिँ मलाई एज अ कोरियोग्राफरको रूपमा काम गर भनेर चाहिँ 11बाट एज अ अफिसियल कोरियोग्राफरको रूपमा उहाँहरूले हायर गर्नुभयो। सो आई थट लाइक हुन्छ नि सानै उमेर भनौँ न 18, 19, 20 म त अब धेरै कुरा मैले पनि सिक्न बाँकी थियो। जति मैले रचना म्यामसँग सिकेँ मिस नेपालमा, त्यो कुराहरू मैले सिकाउने कोसिस गरेँ आफ्नो स्टुडेन्टहरूलाई। र मैले आफै कतै फिल गरेँ कि अझै ममा ट्रेनिङहरू पुगेको छैन। सो अझै आई निड टु लर्न मोर, किनकि एज पनि छँदैछ। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले के सोचेँ भन्दाखेरि सायद अझै केही छ यही कुरामा।
त्यो भएको कारणले चाहिँ मैले कन्टिन्यू नै गरेँ। सबैजनाले सजेस्ट गर्नुभयो। स्पेसली मम्मीले चाहिँ के भन्नुभयो भन्दाखेरि अब साइन्सको स्टुडेन्ट हो, पढाइ चाहिँ नछाड, पढाइ गर, तर तिमीलाई इच्छा लागेको कुरा गर भनेर चाहिँ सपोर्ट गर्नुभयो। द्याट्स वाइ पनि कन्टिन्यू नै गरेँ भन्नुपर्ने हुन्छ। सबैले नै सपोर्ट गर्नुभयो। So contestant-बाट winner, हजुर। contestant-बाट winner पछि तपाईँ कोरियोग्राफर र अहिले थुप्रै नयाँ ब्युटी पेजेन्टका कन्टेस्टेन्ट्सहरू मोडलहरूलाई ट्रेनिङ गरिरहनु भएको छ. So was it is more easier तपाईँको लागि चाहिँ, is it more easier to learn or is it more easier to make your contestants and models learn? Okay, so one of the reason रोजिन दाइ मैले इन्टरनेसनल जितेको पनि यही हो जस्तो लाग्छ मलाई. एउटा प्लस पोइन्ट चाहिँ एभ्री डे लाइक जस्तै एभ्री इभेन्टमा मैले नयाँ नयाँ मान्छे भेटाउँछु, किनकि तपाईँ पनि अब लाइक इट्स बिन लाइक मोर देन डिकेड्स हजुर यो इन्डस्ट्रीमा हुनुहुन्छ, कोरियोग्राफीमा. सो एभ्री टाइम तपाईँले नयाँ मान्छे भेट्नुहुन्छ. हामीले केही सिकाइरहेको हुन्छौँ, तर त्योभन्दा धेरै हामी उनीहरूसँग सिकिरहेको हुन्छ होइन. सो उनीहरूको हाउभाउ, उनीहरूले हामीले सिकाउँदाखेरि उनीहरूले गर्ने तरिका, उनीहरूले हामीले भनेको कुरा उनीहरूले बुझेछ कि छैन, यो कुरा जज गर्दा गर्दा सिकाउँदा यत्रो 10 इयर्सको भनौँ न मेरो जर्नीमा चाहिँ यसले गर्दा पनि मलाई धेरै नै हेल्प गरेको छ इन्टरनेसनल पेजेन्ट जित्नका लागि. सो या अब मैले केही सिकाउँछु, तर त्योभन्दा धेरै चाहिँ मैले केही सिक्छु जस्तो लाग्छ मलाई पेजेन्टमा आफूले कोरियोग्राफी गर्दाखेरि चाहिँ. Okay. हामी यो टकिङको around 12 minutes journey complete गरेका छौँ प्रिया. So we'll be starting up one segment of the talk show जसलाई डिजाइन गर्ने क्रममा. So it's a one-liner question answers भनेका छौँ. one-linerमा तपाईँलाई हामी एउटा क्वेसन सोध्नेछौँ one-liner र तपाईँले one-liner एन्सर दिनुपर्ने हुन्छ. So one-linerसम्म एन्सर दिनुलाई, that is why it is one-liner segment. So shall we start? Yeah, sure. So Priya, being beautiful, how you define one line ma being beautiful? It's how you make other feel about themselves. Okay. Being fashionable. Sorry? Being fashionable. Being it's about showing your own style. Okay. Being beauty queen लाई चाहिँ कसरी गर्नुहुन्छ? Being beauty queen, तपाईँ एउटा beauty queen हुन्छ. So being beauty queen लाई define गर्नु पर्यो भने? Okay. Being beauty queen is being a queen of brain and heart, I guess. Okay. We would like to proceed another question. So being choreographer. So you are a choreographer. So being choreographer को definition दिनु पर्यो भने what would be that? Being choreographer. Being choreographer is trying to show the path to others. Okay, very good. So moving on to another one. So you have done lots of modeling projects as well. So music video पनि सायद गरिसक्नु भएको छ, त्यस्तै गरेर कमर्सियल्सहरु पनि गरिसक्नु भएको छ. So my question is being model चाहिँ तपाईको लागि के हो? Being model is about to showcase the creativity of a designer if you are in a ramp, or being an idol of someone else. So we like to proceed one more on this segment. Being healthy भन्नाले चाहिँ के गरेर डिफाइन गर्नुहुन्छ? How you define being healthy? Being healthy, टाइममा सुत्ने, टाइममा उठ्ने, I do workout, like I read books.
किनकि हेल्दी हुनको लागि फिजिकल्ली मात्र होइन, तपाईँ माइन्डबाट पनि हेल्दी हुनुपर्छ होइन। नकारात्मक सोच नआओस् भनेर चाहिँ तपाईँ बिहान चाँडो उठ्नुपर्छ, योगा गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, नयाँ नयाँ किताब पढ्नुभयो भने चाहिँ, या आई थिङ्क द्याट्स हाउ आई कल्ड बिङ हेल्दी इज। So other than beauty pageant ko winner, choreographer, तपाईँ आफै पनि entrepreneur पनि हुनुहुन्छ. So let's talk about something that you have started earlier. Rani's collection तपाईँले start गर्नु भएको छ. So let us know what is all about Rani's collection. So Rani's collection भन्ने बित्तिकै it's a collection of Rani. That's me. So पहिलाबाट नै चाहिँ मलाई हुन्छ नि ड्रेसहरूमा चाहिँ एकदम धेरै इन्ट्रेस्ट लाग्ने, हुन्छ नि अब बिङ अ मोडल पनि होला सायद, बिङ अ ब्युटी पेजेन्टसँग रिलेटेड मान्छे भएर पनि होला, र त्यसको साथसाथै टिभी प्रेजेन्टर पनि थिएँ। सो हजुरलाई पनि थाहा होला टिभी प्रेजेन्टर भएपछि यु क्यानट लाइक रिपिट द सेम ड्रेस एभ्री डे होइन। त्यो भएको कारणले गाह्रो हुन्थ्यो, र हामीलाई कति अब स्टोरहरूसँग स्पोन्सर माग्नु पर्ने हुन्थ्यो ड्रेसको लागि। सो एक दिन चाहिँ आई थट लाइक कति अरूलाई गर्ने होइन, आई निड टु स्टार्ट माई अन। सो ग्ल्यामर एन्ड मोडलिङ लाइनमा मात्रै भएन, सो अलिकति चाहिँ बिजनेसतिर पनि लाग्नुपर्छ भनेर चाहिँ इट्स बिन लाइक मोर देन 3 इयर्स हुन लाग्यो। मैले मेरो फर्स्ट ब्रान्च खोलेको रानीज कलेक्सन, एन्ड देन सेकेन्ड ब्रान्च 2टा खोलेँ। थर्ड ब्रान्चको लागि तयारी हुँदै थियो कपनमा, बट अल अफ अ सडन लाइक यो लकडाउनले गर्दाखेरि चाहिँ त्यो हल्टमा छ। र या रानी कलेक्सनमा चाहिँ लेडिज आइटमहरू हुन्छ नि, क्लोदिङ आइटमहरूदेखि लिएर ज्वेलरी, त्यसै गरी मेकअपको सबै सामानहरू रहेको छ। त्यसको साथसाथै चाहिँ जेन्ट्सको आइटम्सहरू पनि चाहिँ मैले राखेको छु। क्याप्सुल 9 ब्रान्डको चाहिँ जेन्युन ब्रान्ड रहेको छ, नेपाली ब्रान्ड हो तर एकदमै राम्रो छ। सो त्यो ब्रान्ड र लेडिजको आइटमहरू चाहिँ एकदमै लाइक अहिले मैले लगाइरहेको रानीज कलेक्सनको हो, आफ्नै प्रमोसन आफै गर्दैछु। सो ओभरअल मेरो स्टोरमा हुने ड्रेसेसहरू चाहिँ 90% चाहिँ सबै मैले आफै ब्याङ्कक गएर लिएर आउँछु, थाइल्यान्ड गएर। बिकज वाट आई बिलिभ इज लाइक यहाँ लाइक बानेश्वरमा, न्यु रोडमा सबैको पसलमा पाउने कपडा सेम मेरो स्टोरमा भयो भने किन मैले रानी कलेक्सन राख्नु परेर होइन। सो रानीको कलेक्सनमा भएपछि अलिक एक्स्ट्रा हुनु पऱ्यो अरूभन्दा। द्याट्स वाइ आई बिलिभ लाइक चाहिँ आफै गएर चाहिँ आफै सेलेक्ट गरेर चाहिँ मलाई कस्तो खाले ड्रेसअप गर्नु मनपर्छ त्यस्तो खाले नै क्लोथ्सहरू चाहिँ मेरो स्टोरमा छ। Very nice to hear that. सो अब धेरैजनाले हाम्रो प्रोग्राम पनि हेरिरहनु भएको छ। इफ इन केस यो प्रोग्रामलाई मैले तपाईँको फेसबुकमा हेरेको छु, and then I want some offers and discount because तपाईँको description related with Rani's collection बाट I'm very interested भएर तपाईँको कस्टमर भएर कोही आउन चाहनुहुन्छ भने कुनै स्पेशल डिस्काउन्ट्सहरू यही प्रोग्रामबाट अफर गर्न चाहनुहुन्छ रानी? या अफ कोर्स स्योर। सो कोही पनि साथीहरू हुनुहुन्छ जसले हाम्रो अहिले यो प्रोग्राम हेर्नु भएको छ, उहाँहरूको लागि चाहिँ लाइक अब आफ्टर लकडाउन तपाईँ स्टोरमा आउनुभयो भने चाहिँ जेन्ट्सको कुनै पनि आइटममा आई क्यान गिभ यु अबाउट 10% अफ, बिकज इट्स अ ब्रान्डेड प्रडक्ट। सो ब्रान्डको चाहिँ हामीले आफै प्राइस पनि फिक्स गरे हुँदैन, डिस्काउन्ट पनि फिक्स गरे हुँदैन। सो कम्पनीले गरे हुन्छ त्यो, त्यसमा चाहिँ मैले म्याक्सिमम् तपाईँलाई 10% डिस्काउन्ट दिन सक्छु। सो यस लेडिज आइटम किनकि त्यो त मेरो आफ्नै कलेक्सन रहेको छ। सो लेडिज आइटमको लागि त म अप टु तपाईँलाई 30 देखि 40% डिस्काउन्ट दिन सक्छु, बट यु हेभ टु टेक लाइक मैले प्रोग्राम हेरेको थिएँ हजुरको भनेर तपाईँले भन्नु पर्यो। सो यस लेडिजहरूको लागि चाहिँ अबाउट 30 to 4% चाहिँ 40% चाहिँ म डिस्काउन्ट दिन सक्छु। सो यो स्पेसल अफर छ लेडिज एन्ड जेन्टलमेन, तपाईँहरूले यो प्रोग्राम हेरेर स्क्रिनसट लिएर चाहिँ रानीकोमा जानुभयो भने सो सी इज गोइङ टु अफर जेन्ट्सको लागि 30% र फिमेल्सको लागि 30% भन्नुभएको छ, जेन्ट्सको लागि 10% र फिमेल्सको लागि 30%. सो ग्राब दिस अपर्च्युनिटी आफ्टर द लकडाउन ओपन्स एन्ड रानी इज ब्याक इन्टु बिजनेस आइसकेपछि। सो रानीको अर्को एउटा पनि भेन्चर स्टार्ट भएको थियो केही समय अगाडि, द्याट वाज अल अबाउट ब्युटी कस्मेटिक्स। So the beauty cosmetics को बारे में जानकारी दूँ हामीलाई. So you started a store, I guess in New Road. So what was about it? Okay, so cosmetic showroom, it's like cosmetic showroom भन्ने बित्तिकै it's all about makeup product, जसमा चाहिँ हामीले मल्टी ब्रान्ड प्रडक्टहरू राखेको छौँ। एउटा चाहिँ एस्ले प्रिमियम प्रडक्ट भन्ने छ, जुन चाहिँ हामीले नै आफै नेपालमा फ्रेन्चाइज ल्याएर डिस्ट्रिब्युट पनि गर्ने तयारीमा छौँ। तर अहिले रिटेल सप भनौँ न, रिटेल सप चाहिँ हामीले कस्मेटिक सोरुमको रूपमा राखेको छौँ त्यसलाई। त्यसको साथसाथै अरू जति पनि इन्टरनेसनल ब्रान्डहरू रहेको छ, लाइक भिक्टोरिया सिक्रेटदेखि लिएर म्याकदेखि लिएर
क्लिनिकदेखि लिएर अरू जुन पनि इन्टरनेसनल ब्रान्डहरू छ त्यो कस्मेटिक सोरुममा चाहिँ हामीले राखेको छौँ या सो तपाईँ त्यहाँ पनि भिजिट गर्न सक्नुहुन्छ यु विल गेट अ स्पेसल डिस्काउन्ट त्यहाँनिर पनि त्यो अर्को एउटा अफर पनि छ लेडिजहरूको लागि उहाँको ब्युटी कस्मेटिक स्टोरमा सो प्रिया वी जम्प टु अनदर सेगमेन्ट यो सेगमेन्टमा चाहिँ अघि हामीले वान लाइनर भनेको थियौँ अहिले चाहिँ वान वर्ड भनिरहेछौँ सो द थिङ इज द क्वेसन म तपाईँलाई वान लाइन क्वेसन सोध्छु तपाईँले चाहिँ वान वर्ड एन्सर दिनुपर्छ आर वी रेडी लाइफ विदाउट मनी Life without money is hopeless. Okay. Life without mobile phone. Life without mobile. Hazur. Beautiful, I guess. Okay. It will be beautiful. Okay. Life without ATM card, debit cards. ATM card and debit card. I don't know what to say. Life without ATM card and debit card. Money is not heavy to carry, so I don't know. What can I say about that? So, Kalpana garna sakinna life without. I'm clueless. Okay, go for. Let's go for clueless. Okay, clueless. Life without makeup. Free from pimples and acne. Okay. You are wearing something. Or यसमा चाहिँ तपाईले आफूले कसरी चाहिँ डिफाइन गर्नुहुन्छ that is the question, है? हजुर. You are wearing sari. One word. Beautiful. Okay. You in kurta salwar. Opposite. You in party wear. Hot. You in bikini. Pardon? You in bikini. अब चाहिँ कोल नभन्नु होला है. You and bikini. Super hot भन्नु. It's just okay. Okay. So we like to proceed to long questions and answers, right? Very well, Priya. So Priya, twice in Miss Nepal. So किन दुई पटक Miss Nepal जानुभयो होला? To learn. So एक पटकको लर्निङले पुगेन यहाँलाई? Yeah, maybe सायद एकचोटि फेल भएर फेरि 7th क्लासमा जानु खोजे होला म. And second time पास भएर चाहिँ अनि त्यसपछि एकैचोटि डिस्टिङ्सन पाएको छु मैले मिस कस्मोपोलिटन वर्ल्ड. So यदि तपाईले अब आफ्नो जर्नीलाई हेर्नु भने 2010 मा तपाई जानुभयो मिस नेपालमा. फेरि पनि 2015 मा. अब 2020 को तपाई असिस्टेन्ट कोरियोग्राफरको रूपमा अपोइन्टेड. यो प्रमोसनलाई कसरी हेर्नुहुन्छ? फाइनली अब यो भन्नु त नमिल्ने हो हैन तर यति सारो खुसी मलाई कम्पेयर गर्नु पर्दा मिस कस्मोपोलिटन वर्ल्डको क्राउन र एज अ अपोइन्टेड एज अ असिस्टेन्ट कोरियोग्राफर अफ मिस नेपाल दुईटामा कम्पेयर गर्नु पर्दाखेरि चाहिँ हिडन ट्रेजरसँग काम गर्न पाउँदाखेरिको चाहिँ मेरो एउटा सपना पुरा भयो जस्तो लाग्छ मलाई हैन. अझै खुड्किलोहरु चढ्नु छ. सो दुईटामा कम्पेयर गर्नु पर्दा चाहिँ यो पार्टपटि चाहिँ म अझै नै खुसी छु किनकि यो चाहिँ मेरो पहिलादेखिको नै ड्रिम थियो. बीइङ अ कोरियोग्राफर honestly I never wanted to be a model or an actress. मलाई मुभीमै खेल्नु हिरोइन हुनु पहिलादेखि नै इन्ट्रेस्ट पनि लागेन हैन. अब फ्युचरमा हुँदैन भन्ने चाहिँ भन्न सक्दिन तर अहिलेसम्म पनि त्यस्तो खासै इन्ट्रेस्ट छैन. तर कोरियोग्राफी र अहिलेसम्मको हाम्रो मदर पेजेन्ट भन्नुपर्दा हिडन ट्रेजरले गर्नुभएको मिस नेपाल हो. सो त्यहाँनिर एज अ असिस्टेन्ट कोरियोग्राफरको रूपमा काम गर्नु पाउँदाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ. यो चाहिँ मेरो पहिलादेखिको सपना भन्नुपर्छ एज अ कोरियोग्राफर.
सो एज अ कोरियोग्राफर नै तपाईको जर्नीको कुरा गर्नुपर्दा मिस पूर्वाञ्चल गर्नुभयो यहाँले, हजुर त्यसपछि आएर अन्य नेसनल लेभलको पेजेन्टहरू पनि, रिजनल पेजेन्टहरू पनि गर्नुभएको छ। एन्ड देन मलाई स्मरण भएसम्म तपाईँले मिस एन्ड मिसेस जापान नेपाल, मिस जापान नेपाल पनि गर्नुभयो। सो डिफरेन्स के रहेको छ नेसनल लेभलको, रिजनल लेभलको प्रोग्राम र बाहिर गएर इभेन्ट कोरियोग्राफी गर्नुमा डिफरेन्स के रह्यो यहाँलाई? अब डिफ्रेन्ट मैले त्यस्तो खासै केही पनि भेट्टाएन। एज बिङ अ कोरियोग्राफरको रूपमा चाहिँ सबैजना जो नयाँ आउनुहुन्छ पेजेन्टमा केही सिक्न भनेर आउनुहुन्छ होइन। र अब मैले चाहिँ अब जस्तै मैले ट्रेनिङ मिस नेपालबाट लिएको कारणले चाहिँ हामीलाई मिस नेपालमा ट्रेनिङ चाहिँ मिस वर्ल्डमा गइसकेपछि चाहिँ के गर्न पर्छ भन्ने टाइपको ट्रेनिङ दिनुहुन्छ उहाँहरूले चाहिँ। सो त्यही ट्रेनिङ लिएर चाहिँ मैले मिस पूर्वाञ्चलमा सिकाएँ। त्यसपछि अझै आफूलाई ग्रुम गर्ने कोसिस गरेँ नेसनल लेभलको फ्यासन सोजहरू, अरू इभेन्टहरू गरेर। र इन्टरनेसनली जब म जापानमा चाहिँ मिस एन्ड मिसेस जापान नेपालको कोरियोग्राफरको रूपमा बोलाउनु भयो, त्यहाँ पनि मैले त्यही नै भेट्टाएँ, किनकि सबैजना नेपाली, उहाँहरू नेपाली सिटिजन नै हुनुहुन्थ्यो। केही सिकौँ केही गरौँ मोडलिङ फिल्डमा पनि, मोर ओभर जितौँ भन्दाखेरि पनि उहाँहरूले चाहिँ आफूलाई ग्रुम गर्न चाहनुहुन्थ्यो। एन्ड लाइक आफ्नो कन्फिडेन्स लेभल बिल्डअप गर्नको लागि, केही सिकौँ नयाँ कुरा भन्नुको लागि चाहिँ उहाँहरू चाहिँ पेजेन्टमा आउनुहुन्थ्यो। सो ओभरअल लाइक पूर्वाञ्चलमा गरेको होस्, काठमाडौँमा आएर गरेको होस्, या इन्टरनेसनल पेजेन्टमा एज अ कोरियोग्राफर रूपमा काम गरेको होस्, सबै चाहिँ मलाई उस्तै नै लाग्यो। जस्ट ठाउँ मात्रै र हल र म्यानेजमेन्ट मात्रै चाहिँ अलिअलि फरक हो, नत्र त ओभरअल सेम नै छ। सो जब तपाईँले प्रोजेक्टहरू लिनुहुन्छ र ट्रेनिङहरू जब स्टार्ट गर्नुहुन्छ नि, सो तपाईँले आफ्नो कन्टेस्टेन्ट्सहरूलाई ग्रुमिङ स्टार्ट गर्नुभन्दा अगाडि के कुरालाई ध्यानमा दिनुहुन्छ? हाउ डु यु प्लान टु ग्रुम द कन्टेस्टेन्ट्स एन्ड फाइनली टर्न द पार्टिसिपेन्ट्स टु ब्युटी क्विन? त्यो प्लानिङ प्रोसेस के रहन्छ? तपाईँको छुट्टै किसिमको स्केड्युल हुन्छ कि ट्रेनिङको, या नर्मली जसरी चाहिँ अन्य इभेन्टमा कोरियोग्राफर्सले ट्रेनिङ गराउँछ सिमिलर काइन्ड अफ प्याटर्न छ, या तपाईँको छुट्टै खालको प्याटर्न छ? ओके, सो जस्तै कोरियोग्राफी गर्दाखेरि चाहिँ अब जस्तै हजुर पनि यसमा लङ टर्मदेखि हुनुहुन्छ होइन, अर्गनाइजरमाथि पनि डिपेन्ड हुन्छ। अनेस्टली भन्नुपर्दा मेरो कोरियोग्राफीमा मात्रै होइन, अर्गनाइजरमाथि पनि डिपेन्ड हुन्छ कि उहाँहरूले कति दिनको लागि चाहिँ मलाई बोलाइराख्नु भएको छ इभेन्टमा एज अ कोरियोग्राफर रूपमा। जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि 20 डेजको ट्रेनिङ हुन्छ, 10 डेज तपाईँको गरिदिनुहोस्, 10 डेज हामी अरू भन्ने टाइपले पनि अफर गर्नुहुन्छ। कुनै इभेन्टमा चाहिँ टोटली 25 डेज 30 डेज फर्स्टदेखि लास्टसम्म एन्डसम्म नै चाहिँ मेरो इन्भल्भमेन्ट हुन्छ। सो त्यसमा पनि डिपेन्ड हुन्छ कस्तो टाइपको उहाँहरूले प्रोग्राम गर्नु खोज्दै हुनुहुन्छ त्यो टाइपले। तर मैले चाहिँ सुरुमा गर्दाखेरि जस्तै फर्स्ट डे गयो भने चाहिँ म वकबाट चाहिँ कहिले पनि स्टार्ट गर्दिनँ। जस्तै हाइल्स लगाउने, ऱ्याम्पमा चाहिँ लाइक मेरो क्लास स्टार्ट भएको 3-4 डेजबाट पछि मात्र म स्टार्ट गर्छु, किनकि वाट आई बिलिभ इज, वाट आई थिङ्क इज लाइक ब्युटी पेजेन्ट लाइक मोडलिङ कन्टेस्ट भन्दा पनि चाहिँ एउटा सुन्दरी प्रतियोगिता हो, जसमा चाहिँ तपाईँको हाउ यु थिङ्क, लाइक तपाईँको पर्पस के हो लाइफमा, तपाईँ के गर्न चाहन्छ, यसमा म्याटर गर्छ। सो म चाहिँ उहाँहरूलाई वकमा चाहिँ पछि मात्र गएर फोकस गर्छु होइन। फर्स्टमा चाहिँ उहाँहरूको क्वेसन एन्सर भयो, उहाँहरूलाई मेन्टली आफ्नो सोसाइटीमा के भइरहेछ, कुन तरिकाले आफ्नो बिङ अ युथ तपाईँले आफ्नो देशको लागि के गर्न सक्नुहुन्छ, यस्तो यस्तो कुरामा चाहिँ पहिला उहाँहरूको क्लासहरू मात्र लिन्छु। उहाँहरूको लाइक माइन्ड रिड गर्ने कोसिस गर्छु होइन। त्यसपछि चाहिँ क्वेसन एन्सरमा बेसी फोकस हुन्छ एन्ड ग्रुमिङहरूमा फोकस हुन्छ उहाँहरूको। लाइक हुन्छ नि अब मेकअपदेखि लिएर फेसियल एक्सप्रेसन, बडी जेस्चर, ओभरअल सबै हेरिसकेपछि चाहिँ अनि त्यसपछि गएर चाहिँ नि लाइक वकहरूको लागि चाहिँ मैले काम गर्ने गरेको छु। या सेड्युल नै बनाएको हुन्छु त्यसमा पनि, जसले चाहिँ लाइक टोटल्ली जुन इभेन्टमा चाहिँ उहाँहरूले टोटल्ली टाइम दिनुहुन्छ मलाई होइन, त्यो तरिकाले नै त्यो प्याटर्नमा हिँड्ने गर्छौँ। र अब आज यो भोलि त्यो भन्दा पनि आज मैले क्लासमा केही गरेँ, अब के पुगेको छैन भनेर त्यो तरिकाले चाहिँ टिप्पणी गरेर चाहिँ म नेक्स्ट डे चाहिँ मैले क्लास लिने गरेको छु। अब इभेन्टमा कोरियोग्राफी गर्दाखेरि डिफ्रेन्ट काइन्ड्स अफ कन्टेस्टेन्ट्सहरूलाई हामी भेट्न पाउँछौँ। कोही सजिलै बुझ्ने, कोही गाह्रो गरेर बुझ्ने, कोही एकदमै भनेको कुरा एकदम डिसिप्लिन तरिकाले मान्ने, कोही चाहिँ एकदमै अटेर गर्ने।
सो कुनै त्यस्तो मेमोरी छ पर्टिकुलर कन्टेस्ट वा पर्टिकुलर कन्टेस्टेन्ट जसले तपाईँलाई चाहिँ काम गर्न एकदमै गाह्रो बनाएको थियो कुनै इभेन्ट वा कुनै कन्टेस्टेन्ट कुनै पर्टिकुलर इभेन्टको? अनेस्टली भन्नुपर्दा चाहिँ रोजिन दाई एभ्री पेजेन्टमा त्यस्तो हुन्छ एक दुईजना चाहिँ जो चाहिँ एकदमै धेरै स्मार्ट, उहाँलाई सिकाउनै पर्दैन होइन, हामीभन्दा धेरै जान्ने हुनुहुन्छ उहाँहरू र कोही चाहिँ अब उहाँहरूलाई चाहिँ यहाँ काखमै राखेर नानी बस न यस्तो गर न भन्दाखेरि पनि नबुझ्ने खाले। सो या लाइक यु हेभ टु बिहेभ, उहाँहरू जस्तो हुनुहुन्छ त्यही टाइपको नै बिहेभ गर्नुपर्ने हुन्छ। ब्युटी प्याजेन्टमा चाहिँ अब जस्तै अहिलेको जेनेरेसनमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ अब एक दुईवटा फ्यासन सो गर्नुभएको छ, एक दुईवटा मोडलिङ गर्नुभएको छ भने चाहिँ काइन्ड अफ एटिट्युड प्रब्लम मैले देखाएको छु होइन। कन्फिडेन्ट हुनुहुन्छ तर ओभर कन्फिडेन्ट पनि केही कुरामा भएको राम्रो होइन। सो त्यो कारणले पनि हुन्छ उहाँहरूलाई चाहिँ कोरियोग्राफरसँग ट्रेनरसँग अलिकति एडजस्ट गर्नको लागि गाह्रो भइरहेको हुन्छ। बट हामीले चाहिँ अब त्यो कुरामा माइन्ड गरेर हुँदैन होइन, जो जस्तो हुनुहुन्छ त्यही तरिकाको। जस्तै कोही चाहिँ अब बुझ्दै नबुझ्ने हुनुहुन्छ भने मैले चाहिँ उहाँहरूको हुन्छ नि हिल आफ्नो हातले पक्रेर खुट्टाको पोजिसन मिलाउनेदेखि पनि म हिचकिचाउँदिनँ, किनकि त्यो मेरो काम हो। किनकि फाइनलमा गएर चाहिँ म मेरो सबै कन्टेस्टेन्ट 1 देखि जति हुनुहुन्छ 20 सम्म सबैले बराबर गरोस् र उहाँ जब स्टेजमा निस्किनुहुन्छ इभन जज अडियन्सले पनि हुन्छ नि अब छुट्याउन नसकोस् कि आजको विनर को हो भनेर। सो म चाहिँ सबैजनालाई उत्तिकै नै ध्यान दिन्छु र कतिलाई अब थोरै कतिलाई धेरै भन्दा पनि जसलाई जति चाहिएको छ त्यो तरिकाले नै चाहिँ गरिरहेको हुन्छु। सो एक्सपिरियन्स अब मैले अघि भने जस्तै सधैँ जुन इभेन्टमा पनि त्यस्तै नै हुने गर्छ। सो कन्टेस्टेन्ट्सहरूले तपाईँलाई दिदी भनेर या म्याम भनेर कसरी एड्रेस गरेको मनपर्छ? मनपर्छ? हजुर, दिदी भनेको मनपर्छ या म्याम भनेको मनपर्छ? अनेस्टली भन्नुपर्दा चाहिँ मलाई चाहिँ काम गर्ने बेलामा चाहिँ मलाई म्याम भनेर बोलाएको नै मनपर्छ होइन, किनकि र इभेन्ट सकेपछि बरु उहाँहरूले मलाई दिदी बोलाउन सक्नुहुन्छ। त्यो चाहिँ हामीले बिङ हुन्छ नि यो फिल्डमा भइसकेपछि चाहिँ प्रोफेसनलिजम चाहिँ मेन्टेन गर्न सक्नुपर्छ। किनकि हामी सबैलाई थाहा छ जहाँ पनि हामीले चाहिँ हुन्छ नि अब आफ्नो मान्छेलाई यो गर्यो आफ्नो मान्छेलाई त्यो गर्यो भन्ने टाइपकोहरू होइन। सो जस्तै कुनै इभेन्टमा विनर गुरुङ हुनुभयो भने मान्छेहरूले हल्ला फैलाउने कि किनकि कोरियोग्राफर चाहिँ लामा थियो द्याट्स वाइ गुरुङलाई बनायो। अब त्यो कहीँबाट पनि म्याचिङ हुँदैन, म तामाङ लामा हो गुरुङ अब भइसकेपछि त्यो त विनर जो हुनुहुन्छ हुन्छ नि उहाँको क्यापेसिटी हेरेर विनर हुने हो होइन। सो काहीँ पनि लिङ्कअप हुँदैन। त्यो कारणले गर्दाखेरि नि अब मैले कोहीसँग अलिकति बेसी हुन्छ नि माया गरेर बोले क्लासबाट बाहिर भने होइन बहिनी दिदी भने पनि चाहिँ गाह्रो हुने गर्छ। त्यो कारणले गर्दा चाहिँ ट्रेनिङ अवधिभरि ट्रेनिङ ड्युरेसनभरि चाहिँ नो लाइक क्लासदेखि बाहिर निस्किने बित्तिकै म कोहीसँग पनि बोल्दिनँ होइन, एक्सेप्ट अर्गनाइजर उहाँहरूसँग केही डिस्कसन गर्न छ भने कुरा गर्यो, नत्र कोही कन्टेस्टेन्टसँग बोल्दिनँ। अनि म कन्टेस्टेन्टलाई पहिला नै भन्छु तिमीलाई केही सोध्नु छ भने एनी टाइम तर क्लासको आवरमा मात्रै होइन। त्यतिखेर चाहिँ 2 घन्टा 3 घन्टा 5 घन्टा मेरो क्लास भएको बेलामा तिमीले मलाई जे पनि सोध म भन्छु, तर मेरो क्लासबाट बाहिर निक्लेपछि होइन। किनकि म के चाहन्न कि मान्छेले भन्नुहोस् कि अब प्रियारन लामा म्याम चाहिँ एकदमै क्लोज उसँग छ यो छ त्यो छ अनि मलाई दिदी पनि नभन, आम नट यो दिदी भनेर भन्छु कि आम नट यो दिदी, म यहाँनिर सिकाउनको लागि छु। सो कल मी म्याम। इभेन्ट सकेपछि दिदी भने पनि हुन्छ, जे भने पनि आन्टी भने पनि हुन्छ, तर अहिले चाहिँ आम जस्ट म्याम फर यु भनेर नै स्ट्रिक्टली भन्ने गर्छु। सो एकदम स्ट्रिक्ट हुनुहुन्छ कि एकदम लिबरल हुनुहुन्छ तपाईँ सिकाउने मामलामा? या त्यही नै भन्नु पर्यो। मेरो नेचर पनि त्यसै छ, कामको बेलामा म एकदमै स्ट्रिक्ट नै हुन्छु, तर कामपछि चाहिँ फेरि म जस्तो जोक गर्ने जिस्किने मान्छे कोही पनि नै हुँदैन। म चाहिँ के चाहन्छु भन्दाखेरि हरेक कामलाई चाहिँ सिरियसली लिनुपर्छ आफूले होइन। तपाईँ मेन जो लिड गर्दै हुनुहुन्छ उहाँ सिरियस हुनु भएन भने तपाईँको फलोवर्स पनि सिरियस हुँदैन जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ कामको बेलामा चाहिँ यु हेभ टु बी स्ट्रिक्ट जस्तो लाग्छ। सो फ्यासन सो कोरियोग्राफी र ब्युटी पेजेन्ट कोरियोग्राफी दुइटै गरिरहनु भएको छ, फ्यासन सो पनि गरिरहनु भएको छ, ब्युटी पेजेन्ट पनि गरिरहनु भएको छ। सजिलो कुन छ अनि अप्ठ्यारो कुन छ? अफकोर्स सजिलो फ्यासन सो नै हुने गरिन्छ, किनकि त्यहाँनिर तपाईँले मोडल्सलाई
बोल्न सिकाउनु पर्दैन, क्वेसनको आन्सर सिकाउनु पर्दैन, डिप्लोमेटिक हुन सिकाउनु पर्दैन। जस्ट लाइक तपाईँले कोरियोग्राफी गर्ने हो, उहाँको वक मिलेछ कि मिलेछन्, एक्सप्रेसन मिलेछ कि छैन, त्यति मात्रै हेर्नुपर्छ र स्टेज हेरेर कोरियोग्राफी गर्नुपर्छ। द्याट्स अ इजी थिङ, तपाईँ बसिकन गर्न सक्नुहुन्छ, जो चाहिँ एक्सपिरियन्स कोरियोग्राफर हुनुहुन्छ होइन। यदि अब ब्युटी प्याजेन्टमा गयो भने चाहिँ एकदमै धेरै नै सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ, किनकि कन्टेस्टेन्ट धेरै हुन्छ, सबैजनाले हामीले एउटा तरिकाले ट्रिट गर्न सक्दैनौँ। कतिले के कुरा बुझिरहेको हुँदैन, उसलाई त्यही तरिकाले उसको अनुसारले बुझाउनु पर्ने हुन्छ। उसलाई हुन्छ नि फिजिकल्ली लाइक ऊ अलिकति दुब्ली छ भने अलिकति वेट गेन गर्नु पर्यो, यो सजेसनदेखि लिएर तिम्रो लाइक हेयर स्टाइल भएन, तिम्रो हेयर कलर भएन, तिम्रो आइब्रोज भएन, तिम्रो मेकअप भएन, तिम्रो वक भएन, तिमीले बोलेको भएन, तिम्रो बोलीको टोन, तिम्रो लाइक भोइसको पावर भएन, यो सबै कुरा सिकाउनु पर्ने हुन्छ। सो इजी चाहिँ मलाई फेसन सो नै जस्तो लाग्छ। ओके, फेसन सोजमा जब मोडलहरूलाई ट्रेनिङ गर्नुहुन्छ, प्रोफेसनल मोडलसँग पनि काम गर्नुहुन्छ पक्कै पनि। सो प्रोफेसनल मोडल्सहरूले कतिको एटिट्युड देखाउनुहुन्छ कम्पेरिटिभली न्यू कमर्सहरू भन्दा? प्रोफेसनल मोडल्सहरू न्यू कमर्सहरू चाहिँ दे आर अलवेज लाइक एस्पाइरिङ मोडल्सहरू चाहिँ जहिले पनि सिक्न चाहनुहुन्छ उहाँहरू चाहिँ होइन। केही गर्दा उहाँहरू राम्रै वर्क गर्नुहुन्छ तर पनि लाइक लजाउनुहुन्छ कि मैले बिगाएँ कि या मैले केही नराम्रो गरेँ कि, वर्क गर्नुहुन्छ अनि फेरि फर्केर हेर्नुहुन्छ म्याम केही भयो कि भनेर, जब कि राम्रै गरिराख्नुहुन्छ। उहाँको कन्फिडेन्सको कमी हुन्छ। प्रोफेसनल मोडलसँग काम गर्न धेरै इजी हुन्छ यदि प्रोफेसनल मोडल्समा चाहिँ एटिट्युड छैन भने चाहिँ। मोस्ट अफ द प्रोफेसनल मोडल्ससँग काम गरिसकेको छु र कोही चाहिँ मेरो अब हुन्छ नि आफ्नै स्टुडेन्ट्सहरू हुन्छन्। सो त्यस्तो प्रब्लम चाहिँ अहिलेसम्म भएको छैन। तर अब कसैले एटिट्युड देखाउँछ भने पनि वाट आई बिलिभ इज लाइक मलाई चाहिँ स्टेजसँग र मेरो कोरियोग्राफीसँग मतलब छ, उसको एटिट्युडसँग मतलब छैन, किनकि इट्स नट अ ब्युटी प्याजेन्ट। द्याट्स वाइ म त्यो चेन्ज गर्न पनि चाहदिनँ होइन। लेट इट बी, त उहाँले जे सोच्नुहुन्छ जस्ट स्टेजमा चाहिँ राम्रोसँग हिँड्नु पर्यो, फलो गर्नु पर्यो, त्यति भए पुग्छ। हामी अर्को एउटा सेगमेन्ट गर्न चाहन्छौँ यहाँसँग। यो सेगमेन्टमा वाट वी डु इज म केही नेपाली शब्दहरू उच्चारण गर्छु, तपाईँले ती नेपाली शब्दहरूको उल्टो एन्थोनिम्स नेपालीमा विपरीतार्थक शब्दहरू भन्नुपर्ने हुन्छ, ट्राई गर्नु। ओके, सो लेट्स स्टार्ट। एकदमै। ओके, दिन, रात, अलिक पछाडि जान सक्नुहुन्छ क्लियर। रात, माथि, हजुर, माथि, तल, ओके अहिलेसम्म करेक्ट हुनुहुन्छ। उज्यालो, अँध्यारो, सुख, हजुर, सुख, दुःख, अपमान, अपमान, प्रेजलाई के भन्छ, सवटा आउँछ, तारिफ, झन्नै मिल्छ। सम्मान पनि भन्न सक्छौँ, हजुर, सम्मान पनि भन्न सक्छौँ, तारिफ पनि मिल्यो। सम्मान, या सम्मान पनि हुन्छ, हजुर। टाउको, टाउको, हजुर, खुट्टा, झन्नै। लामो, हजुर, लामो, छोटो, शत्रु, हजुर, शत्रु, मित्र, परिचित, हजुर, परिचित, फेरि दोहोऱ्याउनु होला, परिचित, अपरिचित। ओके, अल गुड। सबै मिलाउनु भएको छ। सो ब्याक टु स्कुल भन्ने सेगमेन्ट हो यो। हामीले स्कुलमा माइट बी स्ट्यान्डर्ड 2-3 मा यो हामीले एन्टोनी गराएको थियौँ। सो यो ब्याक टु स्कुल सेगमेन्ट काम गऱ्यौँ। सो तपाईँको राम्रो पर्फर्मेन्स, अगेन कङ्ग्रेचुलेसन्स प्रिया। वाउ, हामी फिजिकली अपियर भएर प्रोग्राम गरेको भए तपाईँलाई गिफ्ट ह्याम्पर दिन्थेँ होला मैले, अहिले गिफ्ट ह्याम्पर चाहिँ रिजर्भ छ। मुभिङ ब्याक टु यर जर्नी, सो तपाईँले फ्रिलान्सर एमसी को रूपमा नि काम गरिरहनु भएको छ।
कुनै समय नेपाल वान टेलिभिजनसँग पनि आबद्ध हुनुहुन्थ्यो। सो मिडिया फिल्डमा तपाईँको इन्ट्रेस्ट कसरी आयो? मिडिया फिल्डमा इन्ट्रेस्ट अब मिडियामा लाग्नुभन्दा अगाडिदेखि नै चाहिँ मैले इभेन्टहरू होस्ट गर्ने गर्थेँ। मैले फर्स्ट इभेन्ट होस्ट गरेको चाहिँ 2009 मा हाम्रो यो धरानमा एउटा कन्सर्ट भएको थियो, त्यहाँनिर मैले होस्ट गरेँ किनकि इभेन्ट अर्गनाइजर्स मेरो आफ्नै दाइहरू हुनुहुन्थ्यो। सो त्यही भएको कारणले सायद थोरै पैसा दिनुपर्छ भनेर होला नानी लेट्स ट्राई भन्नुभयो किनकि म 2008 देखि फेसन सोहरू गरिरहेको थिएँ र आफ्नो स्कुलको हुने स्कुल र कलेजमा हुने इभेन्ट्सहरू पनि होस्ट गर्थेँ। सो त्यो कारणले वाइ नट भनेर चाहिँ मैले पनि गरेँ। त्यतिखेर राम्रै भयो, राम्रो एक्सपिरियन्स भयो। टेलिभिजनमा त्यो भएको कारणले त्यहाँबाट मैले इभेन्टहरू गर्न स्टार्ट गरेँ। म धेरै जस्तो विराटनगरमा पूर्वाञ्चलतिर चाहिँ इभेन्टहरू होस्ट गरेर हुन्थेँ, कन्सर्टहरू होस्ट गरेर हुन्छु। अनि मलाई लाइक रमाइलो लाग्ने खाले थियो किनकि त्यतिखेर कस्तो फिल हुन्थ्यो भन्दाखेरि म एक्लै बोलिरहेको हुन्छु, सबैजनाले मेरो कुरा सुन्नै पर्छ। सो द्याट्स द बेस्ट पार्ट जस्तो लाग्छ किनकि मैले अर्काको कुरा सुन्नु परेन। र त्यो भएको कारणले पछि काठमाडौँ आइसकेपछि 2013 मा काठमाडौँ जब चाहिँ म अब बस्ने गरेर नै यहाँनिर, अरू बेला चाहिँ म अप एन्ड डाउन गरिरहेको हुन्थेँ, कामको बेलामा मात्र आउने, फेरि ब्याक धरान जान्थेँ। त्यसपछि आएपछि चाहिँ मलाई हाम्रो एकजना दाइले भन्नुभयो कि टेलिभिजनमा एकजना विजय चाहिरहेछ, यु वान्ट टु ट्राई भनेर भन्नुभयो। सो मैले मेरो फेरि अब केही कुरामा नाइ भन्ने बानी छैन, पहिलादेखि नै ट्राई नगरेसम्म म हार पनि मान्न सक्दिनँ। त्यो भएको कारणले वाइ नट लेट्स गो फर अडिसन भनेर चाहिँ उहाँहरूले अडिसन लिन्छु भन्नुभयो। सो गएँ अनि अडिसन दिएँ, त्यसपछि सेलेक्ट पनि भएँ। अनि त्यसपछि चाहिँ मैले काम गर्न थालेँ। र पहिला चाहिँ फर्स्टमा चाहिँ मैले 2टा रेकर्डिङ प्रोग्रामबाट स्टार्ट गरेँ र जोइन गरेको 3 मन्थ पछि चाहिँ उहाँहरूले मलाई लाइभ प्रोग्रामको लागि चाहिँ अफर गर्नुभयो। सो राम्रो एक्सपिरियन्स भयो भन्नु पर्यो। सो इन्ट्रेस्ट भन्ने कुरा अब हिँड्दै गइसकेपछि गर्दै गइसकेपछि हुँदै जाँदो रहेछ। टेलिभिजन मिडियामा काम गर्नु र लाइभ प्रोग्रामको होस्ट गर्नु कुन बढी रमाइलो? हजुर, टेलिभिजन प्रोग्राममा इन्भल्भ भएर काम गर्नु र लाइभ प्रोग्रामको होस्टिङ गर्नु कुन चाहिँ बढी रमाइलो? टेलिभिजन प्रोग्राम रेकर्डेड प्रोग्राम भन्नुभएको? लाइभ रेकर्ड दुइटै हुन सक्छ। ओके, दुइटामा कुन राम्रो लाग्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ लाइभ प्रोग्रामै राम्रो लाग्छ। बिकज म चाहिँ आफू स्पोन्टेनियस छु जस्तो लाग्छ है मलाई चाहिँ। सो लाइभ प्रोग्राम हुँदाखेरि चाहिँ एकदमै लाइक तपाईँ जे हुनुहुन्छ त्यो नेचुरल नै गइरहेको हुन्छ। रेकर्डेड प्रोग्राममा चाहिँ यु हेभ टु टेक लाइक हुन्छ नि एक्सन ल्याऊ, कट ल्याऊ, फेरि के मिलेन, कपाल मिलेन, यो कुराहरू चाहिँ मलाई एकदमै बनावटी टाइपको लाग्छ होइन। त्यो भएर चाहिँ लाइभ प्रोग्रामहरू एकदमै ठिक लाग्छ। र मान्छे भनेको कोही पनि पर्फेक्ट हुँदैन होइन। सो अलिकति केही फ्लज पनि देखाउनुपर्छ। तपाईँ बोल्दा बोल्दै जिब्रो लटपट्यो भने अब रेकर्डेड प्रोग्राममा त फेरि टेक लिनुपर्छ, तर लाइभ प्रोग्राममा त्यो हुँदैन। सो कहिलेकाहीँ त्यो हेर्न पनि रमाइलो हुन्छ। द्याट्स वाइ सो मलाई चाहिँ लाइभ नै मनपर्छ। द्याट्स सोज तपाईँ कतिको स्पोन्टेनियस हुनुहुन्छ र कतिको ट्यालेन्टेड हुनुहुन्छ र आफ्नो कलरहरूलाई तपाईँले कसरी क्यारी गर्नुहुन्छ, कसरी हुन्छ नि सम्हाल्न सक्नुहुन्छ, जस्तो त्यो चाहिँ ट्यालेन्ट हो जस्तो लाग्छ। स्टेज प्रोग्रामको कुरा गर्दा ब्युटी पेजेन्ट या म्युजिकल प्रोग्राम होस्ट गर्न? सरी, स्टेज प्रोग्राम होस्ट गर्दाखेरि ब्युटी पेजेन्ट होस्ट गर्न बढी तपाईँलाई मनपर्छ या अरू कुनै म्युजिकल इभेन्ट्सहरू होस्ट गर्न बढी मनपर्छ? मलाई ब्युटी पेजेन्ट होस्ट गर्न, कन्सर्टहरू होस्ट गर्न, यो फ्री कन्सर्टहरू होस्ट गर्न एकदमै मनपर्छ। त्यतिखेर मैले हुन्छ नि अब ब्युटी पेजेन्टको आफ्नो फर्मेट छ, म आफै त्यसमा इन्भल्भ भएको कारणले त्यो मलाई मनपर्छ। कन्सर्टहरूमा चाहिँ इन्टरेक्ट गर्ने मौका पाउँछु। मैले अघि पनि भने मलाई लाइभ प्रोग्रामहरू मनपर्छ। सो इन्टरेक्ट गर्ने मौका पाउँछु। त्यो भएको कारणले मलाई चाहिँ बेसी क्राउड भएको फ्री कन्सर्टहरू चाहिँ मनपर्छ। मैले चुजै गर्नु पर्दाखेरि चाहिँ एक दिनमै मलाई 2टा इभेन्ट परेको छ। जस्तै अलिकति पोलिटिकल फर्मल प्रोग्राम र कन्सर्ट छ भने चाहिँ म कन्सर्टतिरै जान्छु। किनकि फर्मल प्रोग्राम आर अल स्क्रिप्टेड। अनेस्टली भन्नु पर्दाखेरि तपाईँलाई जति लेखेको छ त्यति नै भन्नु पर्यो। त्योभन्दा धेरै तपाईँले हँसाउनु पनि पाउनुहुन्न, केही भन्नु पाउनुहुन्न। सो द्याट्स नट मी जस्तो, द्याट्स नट द ट्यालेन्ट अफ अ होस्ट जस्तो लाग्छ मेरो विचारमा चाहिँ। तर कतिजना चाहिँ फर्मल प्रोग्राम गर्ने भने एकदमै राम्रो गर्नुहुन्छ। सो मेरो प्याटर्न चाहिँ सायद एन्टरटेनमेन्ट भएको कारणले गर्दा होला, मलाई एन्टरटेनमेन्ट सेक्टरको चाहिँ बेसी मनपर्छ। सो यो समयमा लट्स अफ मेल एन्ड फिमेल मोडल बन्न चाहनुहुन्छ,
अहँ। रिजन के देख्नुहुन्छ एज अ कोरियोग्राफर? कोही So मेल एन्ड lots of फिमेल मोडल बन्न चाहनुहुन्छ भने हजुर। धेरैजना मोडल बन्न चाहनुहुन्छ, मेल पनि फिमेल पनि। एज अ कोरियोग्राफर तपाईँको विचारमा यस पछाडिको रिजन चाहिँ के देख्नुहुन्छ? किन चाहिँ धेरैजना युवा पुस्ताका मान्छेहरू मोडल बन्न चाहन्छन् या मोडलिङमा आउन चाहन्छन्? मैले फर्स्ट रिजन भेटाएको भनेको चाहिँ फर्स्ट थिङ इज नेम र फेमको लागि नै हो। जो पनि मान्छे रातारात हिट हुन चाहन्छन्, धेरै हार्डवर्क नगरिकन नै अगाडि पुग्न चाहन्छन्। एउटा रिजन त्यो जस्तो लाग्छ, किनकि तपाईँ ब्युटी पेजेन्ट या मोडलिङ लाइक ब्युटी पेजेन्टको सपोज मानौँ न इक्जाम्पलको रूपमा ब्युटी पेजेन्टमा तपाईँ आउनुभयो, तपाईँ विनर हुनुभयो भने तपाईँलाई त्यसपछि सबैजनाले चिन्छन्। सो मेबी एउटा सर्टकट रिजन हुन सक्नुहुन्छ बिङ अ मोडल। तपाईँले अब एउटा म्युजिक भिडियोमा प्ले गर्नुभयो भने त्यो गीत हिट भयो भने तपाईँ रातारात तपाईँलाई आज 10 जना चिन्थ्यो भने भोलि तपाईँलाई 10,000 जनाले चिनेर आउँछ। सो मेबी द्याट्स वान रिजन। त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ, मेन रिजन चाहिँ त्यही हो जस्तो लाग्छ। अरू चाहिँ कोही चाहिँ आफ्नो इन्ट्रेस्टले पनि आउनुहुन्छ। मेन रिजन चाहिँ त्यो नेम एन्ड फेमको लागि हो जस्तो लाग्छ मलाई। So तयारी चाहिँ के गरेर आउनुपर्छ होला? मोडलिङमा जस्तै अब म्युजिक भिडियो होस् या फेसन सोज होस्, सबैको एउटा हुन्छ होइन, अब क्याटेगोरी हुन्छ। तपाईँ लाइक 5 फिट पनि हुनुहुन्न भने 5 पनि हुनुहुन्न भने चाहिँ तपाईँले म ऱ्याम्प मोडल बन्छु भनेर सपना नदेख्नुहोस्। त्यो बाहेक बरु तपाईँ एक्ट्रेस हुनु सक्नुहुन्छ, म्युजिक भिडियोमा राम्रो मोडलिङ गर्न सक्नुहुन्छ होइन। सो अब तपाईँको एक्टिङ राम्रो छ भने तपाईँले मुभीतिरको लागि ट्राई गर्न सक्नुहुन्छ। तपाईँलाई ब्युटी पेजेन्टतिर इन्ट्रेस्ट छ भने ब्युटी पेजेन्टको लागि ट्राई गर्नुपर्छ। र कुनै पनि फिल्ममा आउँदाखेरि अलिकति रिसर्च गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। र यो कुरा चाहिँ तपाईँलाई अडिसनबाट नै थाहा हुन्छ उसलाई कतिको इन्ट्रेस्ट छ भनेर। ब्युटी पेजेन्टमा आउँदाखेरि चाहिँ तपाईँ अब कुनै जबको इन्टरभ्यूको लागि जानुभएको छ भने पक्कै पनि ब्युटी पेजेन्टको इन्टरभ्यूको लागि जानुभएको छ। सो एटलिस्ट यु निड टु नो तपाईँ कुन ठाउँमा जानुहुन्छ, कस्तो टाइपको ड्रेसअप, अब मलाई के सोध्न सक्नुहुन्छ होला, मेरो जवाफ के हुन्छ होला भने चाहिँ अलिकति प्रिपेयर हुनुपर्छ। र या तपाईँ जुनसुकै फिल्ममा जानुहोस्, लाइक मोडलिङको म पनि क्याटेगोरी जस्तै ऱ्याम्प, ब्युटी पेजेन्ट, म्युजिक भिडियोज, मुभीमा जानुहोस्, तर यस पढाइलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ। इट विल हेल्प यु अ लट। ओके प्रिया, हामी लगभग 45 मिनट क्रस गरिसकेका छौँ। सो दिस इज अ फाइनल सेगमेन्ट। सो टप 3 तपाईँको विश लिस्टका कुराहरू हामी गर्छौँ। सो यु निड टु पिक अप 3 थिङ्स। कुनै पनि कुरामा तपाईँले 3वटा क्याटेगोरिजहरू भन्नुपर्ने हुन्छ। सो बेस्ट अफ 3। सो तपाईँलाई मनपर्ने बेस्ट अफ 3। हजुर हजुर हजुर। बेस्ट 3 कलर्स। हजुर, बेस्ट 3 कलर्स तपाईँलाई मनपर्ने 3वटा कलरहरू। बेस्ट 3 कलर्स आई लाइक स्काई ब्लू, व्हाइट एन्ड पिङ्क। बेस्ट 3 स्पोर्ट्स तपाईँलाई मनपर्ने। हजुर, बेस्ट 3 स्पोर्ट्स तपाईँलाई मनपर्ने 3वटा स्पोर्ट्सहरू। स्पोर्ट्स बास्केटबल, क्रिकेट एन्ड कबड्डी, जुन चाहिँ मैले खेल्ने गर्थ्यो त्यही भएर नै। टप 3 मेकअप ब्रान्ड्स तपाईँको लागि। टप 3 मेकअप ब्रान्ड्सहरू मलाई मनपर्ने। हजुर। मलाई SK2 प्रडक्ट मनपर्छ, त्यसै गरी डियोर, र त्यसै गरी एस्ले प्रिमियम प्रडक्ट। अब यसको नाम त लिनै पर्यो किनकि आफ्नै ब्रान्ड हो होइन। सो यस 3टा प्रडक्टमा चाहिँ यही 3वटा भन्नु पर्यो। तपाईँलाई मनपर्ने 3 एनिमल्स। 3 एनिमल्स द्याट यु लभ। मलाई एनिमल्सहरू सबै मनपर्छ। अब फर्स्टमा डग आइहाल्यो, एन्ड देन क्याट आउँछ, एन्ड ऱ्याबिट। ओके। सो तपाईँले धेरै मोडलसँग काम गर्नुभयो। तपाईँको फेभरेट
तपाईले काम गर्नुभएका मोडलहरु मध्येबाट तपाईले 3 जना पिकअप गर्नु पर्यो भने टप 3 मोडल्स को होला? टप 3 मोडल्स मैले सँगै काम गरेकोहरुमा नाम लिनु पर्दा एकजना आस्था पोखरेल, we used to do fashion shows सँगै पहिला, अनि त्यसपछि मलाई ओशीमा बानु पनि मेरो साथी हो, सँगै काम गरेको हामीले। त्यसैगरी अस्मी श्रेष्ठ, हामीले फ्यासन सोज पहिला, अहिले त लाइक सी इज मिस नेपाल, बट त्यो भन्दा अगाडि चाहिँ मोडलिङमा फ्यासन सोज हुन्थ्यो। धेरै छन्, नाम लिनु पर्दाखेरि चाहिँ आइम नट बिङ बायस, तर अहिले अब लाइक उनीहरूको नाम नै अगाडि आयो, द्याट्स वाइ अब आफूसँग काम गरिरहेको साथी भएको कारणले गर्दाखेरि पनि। टप 3 कोरियोग्राफर्स। टप 3 कोरियोग्राफर रचना म्याम, एन्ड देन अफ कोर्स हाम्रो रोजिन साख्य दाई, अनि त्यसैगरी चाहिँ प्रशान्त ताम्रकार दाई। ओके, मेन्सनिङ गरिदिनु भयो, थ्यांक यू सो मच। Okay, with this we end this segment as well. So जनै हामी हाम्रो लाइभ टक शो अलिकति टेक्निकल स्टप्सहरुले कारणले गर्दाखेरि थोरै गाह्रो भइराछ, सो माइट बी हामीलाई हाम्रो भ्युअर्सले कन्सिडर गर्नु हुने नै छ। सो प्रिया, बिफोर वी से बाय बाय फ्रम आवर टक शो, तपाईलाई पनि धन्यवाद दिँदै हामी बिदा हुनु भन्दा अगाडि, सो लास्ट मोमेन्टमा तपाईले आफ्नो भ्युअर्स, तपाईको आफ्नो फ्यान्सहरु, तपाईको आफ्नो स्टुडेन्ट्स, anyone that is watching this show and who is always there for you, उहाँहरुको लागि चाहिँ के भन्न चाहनुहुन्छ? फर्स्ट एन्ड फरमोस्ट थ्यांक यू सो मच रोजिन दाई, तपाईले अब लाइभको लागि बोलाउनु भयो, तपाईलाई धेरै धन्यवाद दिन चाहन्छु। सम्झिनु भयो मलाई, किनकि लकडाउनमा अलिकति घरमा बोर पनि भइरहेको थिए, सो या हजुरलाई धेरै धेरै धन्यवाद। र त्यसपछि चाहिँ जति पनि अहिलेसम्म मेरो सपोर्टर्सहरु हुनुहुन्छ, मेरो फ्यामिली मेम्बर, सपोर्टर्स, रिलेटिभ्स, साथीहरु, सबैजनालाई थ्यांक यू सो मच भन्न चाहन्छु। एन्ड मेन थिङ इज द्याट लाइक हामीले लकडाउनको बारेमा कुरा गरेनौँ हैन, कुरा गरेर पनि फाइदा छैन, किनकि अहिले अब हालखबर सोध्यो भने सबैजनाको सेम नै हुन्छ हालखबर हैन, कोही पनि बिजी छैनन् अहिले। सो यस, मेन थिङ आफूलाई पोजिटिभ सोच्नुहोस् हैन, आफूलाई बिजी राख्नुहोस् केही न केही काममा चाहिँ, एन्ड लाइक या सबै कुरा राम्रो हुन्छ। र जसरी मलाई पहिला सपोर्ट गर्नुहुन्थ्यो अहिले पनि गर्नुहोस्, र आउने दिनहरुमा पनि मेरो कामहरुलाई सपोर्ट गर्नुहोस् भनेर भन्न चाहन्छु। एन्ड थ्यांक यू सो मच दाइ, one more time. So thank you Priya for joining the live Speak to Me को यो एडिसनमा, and thank you so much। हामी फेरि पनि तपाईसँग कुरा गर्ने छौं कुनै अर्को एपिसोडमा, कुनै अर्को समयमा। that will be eagerly waited by me। फेरि पनि टेक्निकल स्टाफ्सहरुलाई मिलाएर फेरि कुनै अर्को एपिसोडमा तपाईसँग पुनः कुराकानी हामी गर्न चाहन्छौं नै। सो अहिले भने प्रिया, we are signing out from you। thank you so much and stay safe, stay healthy, bye। Thank you so much Dai, bye bye। So that was Priya Rani Lama, Miss Cosmopolitan World 2019 का winner, र Miss पूर्वाञ्चल 2010 को जर्नी बाट उहाँले इन्टरनेशनल पेजेन्टमा 2019 मा नेपालको लागि क्राउन लिएर आउनुभयो। And we are all coming to the end of Speak to Me को यो एडिसन बाट, and we believe that यो एडिसनमा हामीले जति प्रयास गरेका छौं, यो प्रयासलाई अझ राम्रो गर्दै लाने भोलिका दिनहरुमा बाचा गर्छौं। र जतिजना हामीलाई लाइभ हेरिरहनु भएको छ उहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। सो स्टे हेल्दी, स्टे सेफ, मस्त रहनुस्, व्यस्त रहनुस्, एन्ड स्वस्थ रहनुस्।